Oh, sama Gus Garden jadi pada trio ini, iya, itu dia. Kau tahu? Iya, tuh kan jadi trio. Oh, itu batas saya nonton. Iya, ini sah. Modali, indrive mau kata apa ini? Ini kalau jure, atau ini tipu saya. जिन्दगीले ठग्या मान्छे आउनु त रोक्नुस् है दाइ रोक्नुस् रोक्नुस् गइदिनु ल ड्याम डुम बाबा हानिन्छ फेरि चाल खुलाकै सेति हेलो एभ्रीवन के छ तपाईहरुको हालखबर म एकदम सन्चै छु तपाईहरु पनि सन्चै हुनुहुन्छ होला आज न्यू डे न्यू ब्लग लिएर म आइसकेको छु आज मैले चाहिँ स्याटरडेको दिन भएर मेरो काम छुट्टी भएर चाहिँ हल्का यसमा टाइम पास गरिरहेको छु हैन हल्का बोर लागेर चाहिँ हजुरहरुलाई पनि यो ब्लग देखाउनु हुन्छ भनेर म चाहिँ ब्लग बनाउन गइरहेको छु ब्लग चाहिँ के को छ भने इन्ड्राइभ गरेको ब्लग छ र त्यसैगरी ठमेल पशुपति हरेक चीजलाई मैले क्याप्चर गरेको छु यस ब्लगमा चाहिँ यसमा चाहिँ पुरै ब्लगको भिडियो छैन कति ठाउँमा म घुमेको छु त्यो भिडियो पनि मैले बनाएको छु सो गाइस आउनुस हामी सबैजना मिलेर यो भिडियोलाई हेरौं इन्जोय गरौं हैन अन्तिम समय हेर्नु होला एकदम इन्जोय हुनेवाला छ भिडियो चाहिँ हैन हजुरहरुको माझमा यस्तै भिडियोहरु फेरि पनि म ल्याउने छु गाइस तबसम्मको लागि चाहिँ यो भिडियो फुल वाच गर्दिनु होला मैले कल गरिसकेको छु हाम्रो पेसेन्जर चाहिँ आउँदै हुन्छ है म चाहिँ यहाँ कुद्दै छु मेरो बाइक यहाँ छ अनि पेसेन्जर भनौं न आज पनि धेरै भइरहेको थियो हैन भ्लग बनाउन नभएको मेरो आज चाहिँ भ्लग नै हुन्छ भनेर तपाईं तपाईं हो इन्ड्राइभ मगाएको तपाईंले हो इन्ड्राइभ मगाएको तपाईंले हो हो हजुर के गरिमारी छ अ अ गरिमारी जाला ठीक है सामकुसी चोक ओके सामकुसी चोक हैन त के आछ ओके यो टोखा जान पड्यो हो हजुर पता उयो एउटा माथि टोखा जान बाटो पड्यो हो यसै चाहिँ हो apa sih height banu bapak ini? Kita ada pukso. Kalau sama kusulan jadi pada trio ini, kan? Iya, awak. तो बाटो छैन होला त्यो बाटो छैन त ए यही हुनुहुन्छ ए अ भाइ कहाँनिर हुनुहुन्छ हजुर ठ्याक्कै म लोकेसनमै आउँछु लोकेसनमै बस्नु ल हुन्छ ल एउटा राइड चाहिँ कम्प्लिट भइसकेको छ फाइनली हैन देख्सक्नु भयो होला हामीले सिस्टरलाई एउटा राइड गरिसकेका छौं भने अब हाम्रो दादा हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ आइडल हो हैन तर म जाँदै छु सो गाइस बेला फलोआप गर्छु हैन अब हेरौँ है त कालिको हुन्छ है त दादा मलाई लाग्छ यतैबाट हुनुपर्छ बाटो यस सही जाँदै छु म ल त्यता गएर फेरि यता ओके ओके गाइस म जाँदैछु है मान्छे लिनको लागि फेरि नेक्स्ट राइडमा जाँदैछु मैले फाइनली अघि तपाईँहरूलाई देखाइसकेँ होइन अघि चाहिँ मैले खास हाम्रो रेडनबाट मैले माथिसम्म लिएर आएको एउटा मान्छेलाई देखाइसकेँ अब नेक्स्ट राइड भनेको हजुर लोकेसन ठ्याक मलाई त खासै थाहा हुन्न है जस्तै इन्ड्राइभ गरिरहने मान्छे पनि होइन म चाहिँ खास भ्लगको लागि आज स्याटरडे हो होइन स्याटरडे चाहिँ मलाई बस्नु एकदम बोर लाग्छ क्या घरतिर मेरो अफिस पनि छुट्टी हुन्छ सैटरडे चाहिँ, त्यसै कारणले गर्दा चाहिँ यो टाइम पास गर्न खोजेको हो। टाइम पास गरौँ भनेको। ओके तर कहाँ पुग्नु पर्यो? चोक पुग्ने छ सिधै। चोक पुग्नु पर्यो सिधै। हौदा ओके गाइस। ठाउँमा आइपुगेँ म आउनु त यतापा चाहिँ हाइट अगाइ चाहिँ मलाई कहिले थाहा छ। मान्छे आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ कुर्दैछु। मैले यो नम्बर भएकोलाई चाहिँ मैले अहिले राइड गराएर आइसकेँ भने नेक्स्ट राइडको लागि चाहिँ मान्छे आउँदै हुनुहुन्छ, म यहाँ वेट गर्दैछु। सो बब्बाल मजा आउने है। अब अलिकति म इन्ड्राइभरको बारेमा कुरा गर्छु। खास गरी भन्नुपर्दा म चाहिँ अलरेडी अरू नै जब गर्छु होइन। यो चाहिँ खास गरी इन्ड्राइभर भनेको चाहिँ मेरो जब होइन होइन, म चाहिँ अरू नै जब गर्छु। म ओ सिट म हस्दिन, म चाहिँ अरू नै जब गर्छु। अनि यस्तो हुन्छ क्या, अब यो आज स्याटरडे, अब मलाई अफिसबाट छुट्टी मिल्दैन भ्लग बनाउनलाई। म युट्युबमा भ्लग बनाउँछु होइन, अनि युट्युबमा भ्लग बनाउँदाखेरि चाहिँ मलाई टाइमिङ नमिल्ने भएर चाहिँ मैले इन्ड्राइभर गर्न लगाएको। अब म चाहिँ इन्ड्राइभर गरेको चाहिँ म कसरी गर्छु, के गर्छु, कति प्राय फ्री गर्छु, कति प्रायलाई पैसा नभन्दा म फ्रीमा राइड गराइदिन्छु होइन। त्यस कारणले गर्दा चाहिँ मैले यो सब गरिरहेको छु। अनि भिडियो पनि बन्ने भयो, त्यसको साथसाथै मेरो काम पनि बन्ने भयो, मलाई टाइम पास पनि भयो। आज फेरि विशेष गरी आज स्याटरडे हो, स्याटरडे घर बसिरहनुपर्छ। स्याटरडे घर बस्दा अति नै बोर हुने भएर हुन्छ होइन, इन्जोय पनि हुन्छ भनेर चाहिँ म आएको। मैले फाइनली एकजना चेलीबेटीलाई बोकिसकेको छु। अब नेक्स्ट राइड यहाँ भाइ एउटाले मलाई कल गर्नुभयो, त्यसपछि म यहाँ आएको छु। एउटा नेक्स्ट राइड कहाँ हुन्छ गाइज, म सकेसम्म हजुरहरूलाई ब्युटिफुल प्लेसहरू ठाउँमा जाने प्रयास गर्छु। त्यो ठाउँमा जाने चाहिँ राइड पायो भने राम्रो हुन्छ भन्ने म सोध्छु। सो अब हामी म चाहिँ अहिले पशुपत क्षेत्रतिर छु है, पशुपत क्षेत्रतिर छु। अघि मैले त्यहाँ अघि देखाएको भिडियोहरू अनुसार म आउँदै गर्दा बाटोमा यस्तो देखेर चाहिँ मेरो चाहिँ रेकर्ड गरिरहेको थिएँ कि। त्यो अगाडि देखिरहेको दिदीले 100 को 3 जोर मजा बेच्दैछ है। 100 को 3 जोर माछाकोतिर चाहिँ 100 को 1 जोर पाउँछ भने त्यो पशुपति इलाकामा चाहिँ 100 को 3 जोर बेच्दैछ है। यो दिदी अहिले 15 दिइराख्नु भएको, तर यो दिदीले 100 को 3 जोर मजा बेच्दैछ है। इलाका थमेल मार्गतिर आइसकेको हुन्छ। अब थमेलबाट यो हिँड्नु चाहिँ म झर्काउने प्रयास गर्छु, त्यही भएर थमेलको पनि एक झलक हजुरहरूको माझमा देखाउने प्रयास मैले गरेको छु। सो हेरेर लाइक कमेन्ट गर्नु त परि नै हाल्छ होइन। यसरी काठमाडौँको दृश्य हेरौँ, यो दामी हुनेवाला छ कि छैन कि मलाई थाहा नै भएन। भिडियो त हुनुपर्ने हेर, राम्रो हुनुपर्ने राम्रो गर्नुहुन्छ। दिदीले कस्तो मजाले हेरिदिनु भयो, केही छैन। झन्डै खैरिनलाई लाग्यो यार, डर लाग्छ हौ यस्तोतिर चलाउनु त यार, तनाव हुन्छ। फेरि वान वे र के अरे टु वे नै थाहा हुन्छ यो बाटो मेन त। कोरियन दिदी यार, बहिनी कोरियन बहिनी यार, नेपाली चाहिँ कोरियन चिन्दै गएर यार मलाई लाग्छ यहाँ। मलाई पनि काट्ने हुन्थ्यो तर मलाई कसैले रोक्दैन क्या। ए ज्यादा छ क्या मेरो कि अमेर खामेलो खैरिन दिदी भन्ने तिमीलाई लागेको म हेर्दैछु। बाटो म हेर्दैछु, बाटो म हेर्दैछु, फेरि फेरि बिहान कहाँ खाना चाहिँ हेर्दैछु, म हेर्दैछु। अबेल इलाका कटेर अब म सोरकोटे आइदिनु लागेँ, सोरकोटे आइदिनु लागेँ। एकछिन मेरो बस्ने दा हुन्छ कि जस्तो लाग्छ मलाई होइन। सोरकोटेतिर ए बस्दिनँ, गाह्रो भइसक्यो अब दिनभरि राइडमा छु म होइन। कहाँ कहाँ पुगेर आइसकेँ गाइड, तपाईँहरूलाई थाहा नै होइन। यस्तो बवाल दौडेर आइसकेँ ल, स्याटरडे मनाउँदै होइन बिन्दास गरेर आइसकेँ। अब मलाई गाह्रो पनि भइसक्यो, अब म घर जान्छु है। म चाहिँ अब गङ्गोपुरतर्फ यत्र जाने बेलामा ठगिन हुँदै जाऊँ भनेर एकचोटि होइन। के गरे आँटै हिँड्नु सकिन्छ, पहिला त मान्छे हिँड्दा पनि गाह्रो हुने, ठाडै नाक ठोकिने उकालो थियो अरे। म त अहिले त्यस्तो छैन है, अहिले छैन त्यस्तो। सोच्दा अहिले त रातै पर्छ। मैले दिनै बिचा कसरी दिन गर्ला कसरी दिन जाला कसरी मैले के गरी खाला मैले के जिन्दगीमा के प्रगति गर्ला मलाई थाहा छैन त्यसको त मेरो लाइफ सबै गइसक्यो म पछाडी हुन्छ के काममा पनि यही हो जाममा पनि यही हो के बुझ्नु भने काममा पनि यस्तै हुन्छ मेरो जाममा पनि यस्तै हुन्छ सबै गइसक्यो त म चाहिँ लास्टमा हेरिराख्छु वात्त परेर माताले पापा हेरे जस्तो म गल्ली छिर्नु पर्छ है यहाँ पहिले कस्तो मजाले हुन्छ के के गर्नु कर्मैले पाएको जातैले खाएको हातैले पाएको रोक्नुहोस् जिन्दगीले ठग्या मान्छे आउँदैछ रोक्नुहोस् ए दाइ रोक्नुहोस् जिन्दगीले ठग्या मान्छे आउँदैछ रोक्नुहोस् जिन्दगीले ठग्या चाहिँ मै हो है फेरि मलाई जिन्दगीले ठग्या खानु चाहिँ लाइफले नै ठगिरहेको के भन्नु लास्ट भोक लागिरहेको छ बाहिरतिर बस प्रायः केही खाँदिने हिँडेको ठाउँमा त्यही भएर पनि हो होइन अब बाइकतिर म केही खाँदिनँ नि त त्यही भएर बहिनीले जान्छु त्यहाँ घरमा गएर भङ्गलमै ढलिदिन्छ होइन भोक पनि कपाल लगाइरहेको छ त्यहाँ खाना अर्डर हुन्छ ठ्याक्क खाइन्छ होइन फेरि घ्याप्लाकै सुतिन्छ रातको 8 बजे उठिन्छ फेरि भात ड्यामडुम भात हालिन्छ फेरि घ्याप्लाकै सुतिन्छ 12-1 बजे बिन्दिन्छ त्यतिखेर उठिन्छ पिछा फेरि हुन्छ पानी खाइन्छ फेरि घ्याप्लाकै सुतिन्छ बिहान 5 बजे उठिन्छ 8 बजेसम्म मोबाइल खेलाइन्छ 9 बजेतिर काममा गइन्छ 10 बजे काममा पुगिन्छ आनन्द लाइफ ह्याप्पी लाइफ यस्तो पो हुनुपर्छ लाइफ भनेर के गर्नु स्याड लाइफ त यार अब मलाई यत्रो पैसाको बोल्दै भन्दाखेरि यत्रो मलाई सबैले चिन्छ मलाई सबैले चिन्छ तर म कसैलाई चिन्दिनँ के पसल पनि चिन्छु म राम्रोसँग तर यो पसलले नै मलाई चिन्दैन हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा है तबसम्मको लागि बाई बाई राम्रोसँग उ गर्नु होला के गर्नु होला काम गर्नु होला राम्रोसँग बस्नु होला हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा तबसम्मको लागि म दुखी आत्मा म खुसी नहुने मन बिदा हुन्छु नमस्ते बाई बाई।